टाइमको बसेपछि हामी चाहिँ अब घर फर्किन लागेको घर होटेलबाट दिल्ली यहाँबाट मदगाउँको ट्रेन हामी चाहिँ आज अब ट्रेनको लागि मडगाउँ जाँदैछौँ। ट्रेन छ होइन, यस्तै छ केटा हो, सिट पारेको होइन, सबैले मेरो जितेछ भए अब यस्तै हो। हाम्रो दाइले चाहिँ भर्खरै फोन गर्नुभएको थियो, जितेन दाइले, रोहित दाइले, धेरै धेरै साथीले फोन गर्नुभएको छ, मलाई भन्नुभएको छ, र मिस गरेको छु दाई दिदीहरूलाई पनि। अब नेपाल आएपछि भेट्नु छ होइन, यही हो, हेर्दै जाउँ। यस्तो राम्रो छ, जसभित्रतिर जस्तो राम्रो नराम्रो रोड भयो नि, मेन रोडमा चाहिँ तपाईँको इन्डियामा चाहिँ एवान भनेको छ कि एवान रोड इज रोड। फ्लाइओभरबाट पनि गाडीहरू कुदिरहेछन्, हामी अघि फ्लाइओभरमा थियो, अब फेरि तल्लोपट्टि आइसक्यौँ, बाटो भने यही हो नि त। पान्डा फोडा मडगाउँ एसी चल गयो त 34 किलोमिटर, एसी चल गयो त 33 किलोमिटर। ब्याम्बोलिम किसिसको बाटो भनेको यो, सिक्नु पऱ्यो नेपालले कसरी बाटो बनाउने भनेर। बिचमा टपको गमला, बिचमा दुई लाइन बाटो, साइडमा एक एक लाइन, अझ 1, 2, 3, 4, 5, 6 लाइन बाटो छ। खाल्टा उल्टी भनेको कहाँ कहाँ हो, नेपालमा गएर हेर्नुपर्छ, भत्किने बित्तिकै आएर बनाइहाल्नु छ अर्को आदेशमा। एनी टाइम बाटोमा काम भइरहने हुन्छ हाम्रो त मामा। ए बजेट आउनुपर्छ नि, माथिबाट बजेट आएको छैन नि भन्न बाहेक केही जाने छैन। विकासको नाममा फोहोर कुत्ताहरू न हुनुसेछन्, यस्तै हो, पालै पालो सरकार चेन्ज गर्न जानेछ कुत्ताहरू। बाटो फेर्न जाने होइन, बाटोलाई फेर्न जाने होइन, सरकार फेर्नुको बदला बरु बाटो फेर्दै मेरासी आइपुगेको छ, मेरासी हाल्ने अहिले सानो रमाइलो।
कता हो इन्डिया आउँछ त के सिकेर जान्छ सरकार परिवर्तन कसरी गर्ने भन्ने बाटो सिक्नु जाने तिमीहरूले बाटो हेर कसरी गर्ने विकास विकास भने के हो सिक त्यसपछि मात्र के गर्ने सरकार परिवर्तन गर्ने के गर्ने धन्यवाद बाटो भने यस्तो हो कि सरकार भारत आउँदा सिक्नुहोस् के सिक्नुहोस् अब पनि नसिके कहिले सिक्ने त्यही प्रचण्ड केपी ओली र शेरबहादुर मात्रै सरकार परिवर्तन गरेर बस्ने हो प्रधानमन्त्री भएर मात्रै बस्ने हो कि मरेर जाँदा यस्तो गरे भने पनि बस्ने हो सम्झिने वातावरण राखिदिने हो कि के हो नेताज्यू कमसे कम यो नेताले यति गरिदियो भने त बनाइदिनुहोस् न यार नेपालमा हेर्नुहोस् यहाँ बाटो भनेको यो हो कि यार फ्लाइओभरबाट छ त्यो पनि अन्डरपासबाट नै होइन तल फुलको बाटो नै होइन फ्लाइओभरमा यति ठुलो बाटो छ लाइनको बाटो यार भाइ तपाईँले खाल्टा गुजिनु भएको यहाँ तपाईँहरूले ओके बिज भने यो सिक्नुहोस् यार बिज कसरी बनाउने बिज के गर्ने यार यार कम बगाल छ यार बिच आम्मा एक किलोमिटर होला यार पुलै तपाईँ यहाँ 200 मिटरको पुल बनाउन वर्षौँ लाग्छ यो 1 किलोमिटर लामो पुल बनाउन कति लाग्यो होला हामी यहाँ असम इन्डियाको विकास देखेर चाहिँ लास्ट इम्प्रेस भयो कि यहाँ हेरेर त नेपालमा तपाईँको 100मा 10% पनि छैन 10% पनि छैन अन्डरपास पनि बाटो छ तलबाट पनि बाटो छ माथिबाट पनि बाटो छ मडगाउँ आइपुगेको छ अहिले अब ट्रेन खडा छ त्यहाँबाट मुम्बई जानलाई त्यसपछि हामी 12 घन्टामा मुम्बई पुग्छौँ त्यहाँबाट गोरखपुरको लागि ट्रेन चढ्छौँ फेरि राति 12 बजे पुग्छौँ होइन विक्रमलाई होइन ज्याङ्गो पाल्ने पनि हल्ला हिँड्ने गर्दै रमिला गुरु छन्ड्या भाइहरू अनसेन्ट गोलीहरू जे होस् ट्रेनको नाम चाहिँ छत्रपति शिवाजी यो त साउथ मुभीमा सुनिरहेको नाम हो होइन यही हो ट्रेन छत्रपति शिवाजी तर अब छत्रपति शिवाजी चढ्ने टोली चाहिँ यही हो ट्रेन ए छत्रपति शिवाजी खतरा छ नाम ए हामी चाहिँ 12 बजे ट्रेन चढ्यो अझै पनि सेम त्यही ट्रेनमा त्यही स्ट्यान्डमा छ होइन जस्तो ठाउँ पुग्छ होइन त्यो ठाउँमा त यस्तै हो पुग्छ अब 2-4 घन्टा यहाँ त दुईवटा मुसाहरू चुचु गरेर ओ रन्दन गुरु क्या गरेर आएको इन्डिया से आया है मास्टर इन्डियन मास्टर है अभी अभी फर्केर आएको छ एक लोकको क्या है तुम्हारा हो सब ठीक अब हामी एकछिनमा झर्छौँ जाने 12 बजी हामी मुम्बई आइपुगेछौँ बिहान 12 बजे चढेर अब यहाँबाट गाडी चढेर अर्को स्टेसन जान्छौँ त्यहाँबाट हामी गोरखपुर हामी चाहिँ अर्को लोक कन्या भन्ने चाहिँ स्टेसनमा जाँदैछौँ जस नाइटमा 12 बजेसम्म जो चाहिँ हामी 6 बजे चढ्यो बिहान आज दिउँसो लगभग कति बजे भन्दाखेरि कति बजे अहिले
दिउँसोको 12:30 भइसक्यो, अझै बेलुकासम्म ट्रेनमै हुन्छ हामी चाहिँ गाइस। अझै ट्रेन चढ्नु मन छ नि, यहाँ टोलीहरूमा यस्तो गरेर बसिरहेको छ, के गरे हो यो उहाँ ए दादा रे दादा के छ रे दादा, यहाँ माथितिर पनि सुतिरहेको छ हाम्रो दादा, मेरो सब्सक्राइब भयो नि घर घर च्यानल, अरू दादा नि छ यतापट्टि। यता पनि छ दादा दिदीहरू, यहाँबाट गइसक्यो अब के खिच्नु है, यस्तो दामी दामी छ, बोटिङ सोटिङ रहेछ, नमस्तेको स्ट्याचु छ त्यहाँ, यस्तो छ जसले जे भने नि राम्रो ठाउँबाट छोडेको चाहिँ फोहोर चाहिँ फोहोरै छ, हामीले साथै फोहोर मान्छेहरू पनि लिएर हिँड्छौँ यहाँ चाचाजी, यो एउटा फोहोरी छ नि, जतिखेर नेट चाहिने यो एउटा यहाँ आइ, जतिखेर नेट चाहिने यो सबसे चकचकै यो ग्रुपमा, उहाँको त के कुरा हो। अहिले चाहिँ हामी काशी आइपुगेको छौँ, अब यसपछि बनारस आउँछौँ चाहिँ रेलवे स्टेसन हो, रेलमा चाहिँ यस्तो हुन्छ, फोहोर राख्ने ठाउँ, हात धुने ठाउँ यहाँ छ, टोइलेट टोइलेट स्पेसल काशी। काशी का रेलवे स्टेशन पुलिस है, इसका भी नाम हो गया अच्छे से काशी बना दिया। अब बनारस आउँछ, हामीले पुरै हिँडेर घुमेछ नि, यो त यो त पुरा यो तल बजार आयो तपाईँ पहिला पुरा सयमा चल्छ, पहिले आयो त अभी देखते हो गंगा माई के उधर वो टाई स्विच लगा दिया पहले, गंगा माई किधर है उधर, वो अभी गए ना वो नमस्ते कर रहा था ना वो, हाँ से लगा तो वो अभी गंगा माई इधर टाई स्विच लगा है, किधर पहले लगा था टाई स्विच, सब रेत था ऐसा, बनारस ट्रेन स्टेशन आएगा हमसे, बेल थक आइपुगेको छ हामी चाहिँ, अब 7 बजिसकेका छौँ, अझै यहाँबाट 100 किलोमिटर छ गोरखपुरसम्म पुग्न होइन, त्यहाँबाट नि यहाँ छ हाम्रो यहाँ मास्टर सुजन भाइ, मेरो लाइट भएन रे, रोक गया एक बैलगाडा इसे ज्यादा दौडेका, लेकिन ये रेल नै कुद रहा है, त्यति लामो छ हाम्रो ट्रेन, हेर कहाँ हो कहाँ, अगाडि पनि देख्दैन पछाडि पनि देख्दैन, खतरा है खतरा भन्नु मात्र त कुद्दै कुद्दैन यार, बैलगाडा यो भन्दा छिटो दौडिन्छ, सुपर एक्सप्रेस भन्दै थियो त, ला ला ला
निस्किँदा कानी दर्पण छाया कानी दर्पण छाया बढ़िया गीत गा हिंदी गा के भी ना सकते कोई दिक्कत नहीं है ओम के फूली ना के मां फूला की ए सारी तो घरवारे हो लागी ओम के फूली ना के मां फूला की ए सारी तो घरवारे हो लागी गायो ज्ञान ने गायो कोटागे ना दिया था कोटागे ताली बजाओ यार ताली है रात को लगभग 10 बजे ठैक्क 7 बजे झर्न पर्थ्यो लेट भयो ट्रेन भाई सब हतार में छाइन हतार गोरखपुर स्टेशन आइपुगेका छौं फाइनली गोरखपुर वेलकम टु गोरखपुर कसो लागिरहेछ त गोरखपुर मुसा हो यो मुसा कस्तो लागिरहेछ गोरखपुर कति बास्ना आइरह बास्नै मात्र आउँछ जस्तो लाग्यो राम्रो होइन सबै डुङ्गु भोक लागेको छ 10 रुपियाँ छ खल्तीमा ओए सिल ओए सिल लिएर मेरो सिल छुट्ला गोरखपुर सिटी चाहिँ हो होइन अब यहाँबाट हामी प्रिपेड ट्याक्सी लिएर सिंहली भन्दा जाँदैछौँ टमटममा आएर राजु राम्रो देख्छ त है दामी रहेछ नि त मन्दिर रेगुरी हो गोरखनाथ फाइनली सुनौली भन्सार आइपुगेछ राति 1:30 बजे होइन अब यहाँबाट क्रस गरेपछि नेपाल त्यहाँबाट उता एकछिन मोबाइल चलाउँदैन त्योभन्दा उता बेसी भिडियो आउँछ होइन यति हो इन्डियासम्म मात्रै हेर्दै जाउँ न त हाम्रो यहाँको भिडियो नि